जयसिंह धामीको दार्चुलाको घटनामा होला वा काठमाडौँको सडकमा बोल्न पाउने नपाउने कुराहरूमा होला, एकपछि अर्को गलत निर्णयहरू भएका छन्। वैशाख र जेठमा स्थानीय चुनाव भएपछि मङ्सिरमा प्रदेशको चुनाव र आम चुनाव हुन्छ। त्यो प्रदेशको चुनाव र आम चुनाव काङ्ग्रेसको बुई पनि काङ्ग्रेसले कसैलाई चढ्न दिँदैन, काङ्ग्रेस पनि कसैको हात लाग्दैन। आफ्नो ताकत र बलमा देशभरि आफ्नो ताकत र बलमा नेपाली काङ्ग्रेसले शानदार ढङ्गले ठुलो पार्टी होइन, एकल आफ्नो बहुमतको आधारमा म सरकार केन्द्रमा पनि बनाउँछु, म प्रदेशमा पनि बनाउँछु, स्थानीय सरकार पनि जित्छु। मेरो तपाईँहरूलाई अनुरोध छ, वडा अधिवेशनमा सम्भव भएसम्म तपाईँहरूले समझदारी कायम गरिदिनु होला। आएर हामीले सभा गरेको ठाउँ कुन चाहिँ हो भनेर सोध्दै गर्दाखेरि मलाई जब उहाँले ठाउँ देखाउनु भयो त्यहाँ केही पनि बाँकी थिएन। खालि म पहिला गरेको सभा, त्यो सभाको कहाँनिर हामीले स्टेज बनाएको त्यो सयौँको सङ्ख्यामा साथीहरू त्यहाँ उभिएको ठाउँ कहाँ होला भनेर त्यसको अनुमान लगाउन सक्ने अवस्थामा मात्र थिए। यत्रो ठुलो पीडा तपाईँहरूको ठाउँले बिहोरेको छ, तपाईँहरूको गाउँले तपाईँहरूले बिहोर्नु भएको छ। कतिजनाको त आफ्नै सम्पत्ति क्षति भएको छ। तपाईँहरूको ठाउँको क्षति हुने भनेको त्यहाँको सबै साथीहरूको सामूहिक क्षति, पूर्वाधार नाश भएको छ, कहिले बन्छ थाहा छैन। फेरि त्यो क्षति योभन्दा ठुलो होला कि भन्ने कुराको डर पनि छ। यो सबैको बिचमा पनि पार्टीप्रतिको तपाईँहरूको समर्पण, तपाईँहरूको उत्साह, त्यो सबै कुरालाई बिर्सिएर एउटा पर्व जस्तो नेपाली काङ्ग्रेसको अधिवेशनमा सम्मिलित हुन जुन खालको एउटा अठोट व्यग्रता तपाईँहरूले देखाउनु भएको छ, म सबैभन्दा पहिला तपाईँहरूको यो पार्टीप्रतिको समर्पणप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरू प्रत्येक मेरो लागि सम्माननीय हुनुहुन्छ, स्तुतीय हुनुहुन्छ। नेपाली काङ्ग्रेसको अधिवेशन भाद्र 18 गते सुरु भयो। यो बेलामा 18 गते वडाको अधिवेशनहरू सम्पन्न भइसक्नु पर्ने। अहिले विकास दाइले फेसबुकको स्ट्याटसमा लेखेर कम्तीमा केही दिन भए पनि सुत्ने मौका पाएँ भनेर भन्नुभयो। तर 23 गतेपछि के लेख्ने विकास दाइलाई पनि थाहा छैन, किनकि 23 गते आउँछ कि आउँदैन हामी कसैलाई पनि थाहा छैन। 24 गते आउला, 25 गते आउला, अधिवेशन सम्पन्न पनि गरौँला। तर यो सबैले हाम्रो अगाडि एउटा प्रश्न लिएर आएको छ। नेपाली काङ्ग्रेसको विधानले के भन्छ? पार्टीको कोही पनि नयाँ सदस्य आउँछ भने उसलाई सदस्यता देऊ भन्छ, जसलाई हामी साधारण सदस्य भनेर भन्छौँ वा नेपाली काङ्ग्रेसको सदस्य भन्छौँ। त्यो सदस्यहरूमध्ये इच्छा भएको र केही मापदण्डहरू पुरा गरिसकेपछि उसलाई पार्टीको सक्रिय सदस्य हुने इच्छा छ भने सक्रिय सदस्य वा क्रियाशील सदस्य बनाऊ भनेर भन्छ। तर कहिलेसम्म बनाउन पाउँछौ भन्छ भने अधिवेशन सम्पन्न भएको 3 वर्षसम्म लगातार तिमी नयाँ सदस्य बनाउँदै जाऊ, क्रियाशील सदस्य बनाउँदै जाऊ। 4थो वर्ष अधिवेशन लागेपछि भने तिमीले यसलाई बन्द गर्नुपर्छ भन्छ। हाम्रो विधानले यही भन्छ। 4थो वर्षमा यो काम गर्न पाइँदैन भनेर भन्छ। तपाईँहरूमध्ये थुप्रै नयाँ क्रियाशील सदस्यता प्राप्त गर्नुभएको साथी हुनुहुन्छ। तपाईँहरूले फारम भर्नुभएको छ, क्रियाशील सदस्यको सूचीमा तपाईँको नाम आउँछ कि आउँदैन तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। हाम्रो विधानले यस्तो गर्न मान्दैन, दिँदैन। तपाईँले कतै भरेर पठाउने, कसैले तपाईँलाई देला कि नदेला भनेर तपाईँलाई कुर्नुपर्ने अवस्थाको उसले कल्पना गरेको छैन। तर हामी के गर्छौँ? 3 वर्ष हामी काम गर्दै गर्दै हामी 4थो वर्ष मात्रै काम गर्छौँ। यो सिन्धुपाल्चोकको तपाईँको क्षेत्रको कुरा होइन, सिङ्गो देशभरि यही हो। र यो गल्ती कसले गर्छ? तलको साथीलाई दोष दिएर केही पनि अर्थ छैन। यो गल्ती हामी गर्छौँ, टुप्पोमा हुनेले गर्छ। पार्टी सभापतिले गर्नुहुन्छ, मैले गर्छु, केन्द्रीय समितिले गर्छ। 3 वर्ष हामी यो काम गर्दैनौँ। र म फेरि अहिलेको पार्टी सभापतिलाई मात्र भन्दिनँ, योभन्दा पहिला पनि हामीले यही गर्यौँ। पार्टीको विधानले जे भन्यो त्यो गरेर 4 वर्षभित्र अधिवेशन गर भनेर भन्छ हाम्रो विधानमा। हामी कहिले पनि गर्दैनौँ। आपतकालीन अवस्थामा दिएको 1 वर्षको प्रयोग गर्छौँ। यो पटक त आपतकालीन अवस्थाको प्रयोग गरेर नभ्याएर संविधानले दिएको आपतकालीन अवस्था पनि सकिएर हामी यसो कहीँ टेकेर बल्ल बल्ल पार्टीको वैधानिकता संवैधानिकताको सङ्कटलाई जोगाउने अवस्थामा छौँ। पर्सि 23 गतेपछि सर्वोच्च अदालतमा कसैले काङ्ग्रेसको संवैधानिकतामाथि वैधानिकतामाथि प्रश्न लिएर गयो भने अचम्म नमाने हुन्छ। हामी हाम्रो प्रतिरक्षा गर्न सामर्थ्य राख्छौँ। तर यो भनिरहँदै गर्दा हामीले समीक्षा पनि गर्ने गर्छौँ। 4 वर्षभित्र अधिवेशन किन नगरेको? हाम्रो पार्टी अहिले के गरिरहेको छौँ? हामी
माननीय रमेश लेखकको संयोजकत्वमा एउटा समिति बनाएर को क्रियाशील हो को क्रियाशील होइन भनेर छानबिन गरिरहेका छौँ। हाम्रो विधानले के भन्छ? हाम्रो विधानले यस्तो छानबिन गर्ने अख्तियारी र जिम्मेवारी पार्टीको सभापति र महामन्त्रीलाई दिएको छ। यस्तो समिति बनाउने उसले कल्पनै गर्दैन, हामी बनाइदिन्छौँ। योभन्दा अघिल्लो पटक पनि बनायौँ। सदेश सभापतिजीको घरमा पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बस्छ, अहिले पनि बसिरहेको छ। अहिले प्रकाश दाई त्यही बैठकमा जानुभयो। मलाई चाहिँ अहिले पूर्णबहादुर खड्का महामन्त्रीजीले पार्टीको अर्को एउटा काममा बोलाउनु भएकोले मैले जान हतार गरेँ, तर प्रकाश दाई त्यही बैठकमा जानुभयो। बैठक कहाँ हुन्छ? बैठक शेरबहादुर दाईको घरमा हुन्छ। हाम्रो पार्टीको विधानले त्यो पदाधिकारी पूर्व पदाधिकारी भन्नेलाई चिन्दै नचिनेको बैठकमा चिन्दै नचिनेको समितिले गर्नै नहुने क्रियाशीलको काम गरिरहेको छ र हामी गएको महिनौदेखि गरिरहेका छौँ। यो फेरि एकजना कसैको दोष होइन, मैले भने हामी सबैको दोष हो। किनकि वर्षौँदेखि हामीलाई बानी लागेको छ, पार्टीको विधान उल्लङ्घन गर्ने बानी लागेको छ। हामी देशमा चाहिँ कानुनको शासन खोज्छौँ, संविधानको शासन भन्छौँ, तर पार्टीभित्र के गर्छौँ? पार्टीभित्र विधिको शासनको पक्षमा हामी उभिँदैनौँ, विधानको शासनको पक्षमा उभिँदैनौँ। हामी सबै कहीँ न कहीँ उसँग जोडियो। हाम्रो विधानले यति धेरै कुरा भन्छ, तपाईँको पार्टीको बैठक कति दिनमा राख्नुपर्छ भन्ने कुरादेखि लिएर एउटा क्रियाशील सदस्यले के गर्नुपर्छ सबै कुरा भन्छ। हामी विधान मान्दैनौँ। त्यसैले आज यो अधिवेशनको सङ्घारमा सिन्धुपाल्चोक जिल्ला जसले अझ बढी दुःख पाएको छ, विधानको उल्लङ्घनको कारणले गर्दा अझ बढी दुःख पाएको छ। सिन्धुपाल्चोकको साथीहरू अझै बढी पीडित हुनुभएको छ। तपाईँहरूको त मलाई यहाँ क्षेत्रीय सभापति हुनुहुन्छ, पार्टी सभापति हुनुहुन्छ, अब आदरणीय नेताहरू हुनुहुन्छ, व्यक्तिगत रूपमा म तपाईँहरूको प्रशंसा यस कार्यक्रममै गर्छु कि म यो अहिलेकै बिचमा पनि पटक तपाईँहरूको कार्यक्रममा आएको छु। भव्य रामचन्द्र पौडेलसँगै म 2टा कार्यक्रममा आएँ, मेलम्चीको कार्यक्रममा आएँ। सयौँ साथीहरूलाई पार्टी प्रवेश गराएको म आफै साक्षी बसेको छु, आफ्नो हातले प्रवेश गराएको छु। तपाईँहरूले गर्नुभएको मेहनत मैले देखेको छु, त्यसको आफ्नो एउटा पक्ष छ। तर समग्रमा हामीले हेऱ्यौँ भनेदेखि पनि सिन्धुपाल्चोक जिल्ला अघि पनि चर्चा आयो, अधिवेशनको बेलामा प्रत्येक पटक सिन्धुपाल्चोकमा अधिवेशन हुन्छ, समयमा हुन्छ। यो सिन्धुपाल्चोकको मिल्यो? यो प्रश्नहरूको बिचमा तपाईँहरू उभिनु परेको छ, हामीहरू उभिनु परेको छ। तपाईँहरूले अझ बढी भोग्नु भएको छ, तर समस्या अन्ततिर पनि छ। त्यसैले म सिन्धुपाल्चोकको तमाम साथीहरूलाई आग्रह गर्छु, यो अधिवेशनबाट जब नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व आउँछ, ठुल्ठुलो कुरा होइन, सानसानो कुरा गरौँ, सानसानो काम गरौँ। के गर्ने भन्दा यो अधिवेशनबाट नेपाली कङ्ग्रेसले अधिवेशन सकिएको दिनबाट सङ्कल्प पनि गर्ने हो, कसम पनि खाने हो र पुरा पनि गर्ने हो कि देशमा संविधानको शासनको पक्षमा उभिने काङ्ग्रेसले आफ्नो पार्टीभित्र पनि विधिको शासन स्थापित गरेर छाड्छ। विधानलाई तलमाथि एक ठाउँमा लिँदैन। यो भन्न सजिलो छ, गर्न गाह्रो छ, तर गरेर छाड। हाम्रो हेर्नुहोस् त, शेरबहादुर दाई र रामचन्द्र दाईले पार्टीको महासमितिको बैठकमा हात उठाएर हाम्रो डिप लभ परेको छ भनेपछि तलबाट पर ताली बज्छ। हामीलाई पुग्यो। नेताहरूको बिचमा प्रेम होस्, हामी पनि चाहन्छौँ। वडाको नेताहरूको बिचमा प्रेम होस्, गाउँमा होस्, माथि होस्। अघि विष्णु विक्रम दाईले भन्नुभएको जस्तै रिस कुण्ठा सबै त्याग्ने अवस्था बनोस्, त्यो होस्। नेताहरूले न्याय गर्ने अवस्था होस्। नेता भनेको जसको आत्मनिर्णय गर्ने अधिकार छ। यहाँ विकास लामा पनि नेता हो, यहाँ हाम्रो आइतो मान्छे पनि नेता हो। हाम्रो हातमा जसको हातमा जसले जिम्मेवारी पाएको छ उसले न्याय गरोस्। तर यो सबै कुरा गर्दै गर्दा के बिर्सनुहुन्न भने नेपाली कङ्ग्रेस भनेको 10 लाख सदस्य भएको, त्यो पनि क्रियाशील, 20 लाख पार्टीको साधारण सदस्य भएको, 40 लाख समर्थक शुभेच्छुक भएको, सयौँको सङ्ख्यामा जनप्रतिनिधि भएको, माथि प्रधानमन्त्रीदेखि लिएर प्रदेशसम्म जताततैको सरकारको जिम्मेवारी लिएको यत्रो ठुलो पार्टी विधानको अक्षर पालना गर्ने गरिकन चलेन भने यो पार्टीले आफ्नो थिति बसाल्न सक्दैन। अहिले हामीले पाएको धेरै दुःखको कारण यही पार्टीलाई अक्षर विधानको आधारमा मात्र चलाउन सक्यौँ भने हाम्रो धेरै समस्याको हल हुन्छ। त्यसैले मैले महामन्त्रीको उम्मेदवार बन्दै गर्दाखेरि तैँले महामन्त्री बनेपछि के गर्छस् भनिरहँदै गर्दा म पछि अर्को सन्दर्भमा कुरा गरौँला। त्यो सन्दर्भ ल्याउन खोजेको होइन, खालि एउटा सन्दर्भ मात्र सम्झेँ। मैले के साथीहरूलाई के भने, मैले नेपाली कङ्ग्रेसको महामन्त्री भएर यो पार्टी कार्यालयमा प्रवेश गर्दै गर्दा मैले खाने कसम भनेको 4 वर्षभित्र पार्टीको अधिवेशन गराएर छाड्छु र कुनै पनि बेलामा काङ्ग्रेसको साथी पार्टी कार्यालयमा गएर अनसन बस्ने स्थिति आउन दिन्न। यति मात्र गर्न सक्यो भने पनि काम, यति मात्रै गर्न सक्यो भने आधाभन्दा बढी समस्याको हल। सानसानो कामहरूलाई ठिक गर्नुपर्ने अवस्था छ।
हाम्रो पार्टीभित्रको व्यवस्थापन हामीले गर्न सकेनौँ भने, जसले आफ्नो पार्टीभित्रको व्यवस्थापन गर्न सक्दैन त्यसले म देशको व्यवस्थापन गर्छु, गाउँ बनाउँछु, नगर बनाउँछु, प्रदेश बनाउँछु, सबै बनाउँछु भनेर कसैले पत्याउँदैन। एउटा पक्ष यो। तर अधिवेशनसँग जोडेको अर्को पक्ष पनि छ जसको बारेमा आज तपाईँहरूले विषयमा उठाउनु भएको छ। 2006 सालमा जतिखेर नेपाली कांग्रेस पार्टी दुईटा पार्टी मिलेर बन्यो, 6 सालमा नेपाली कांग्रेस पार्टी बन्दै गर्दाखेरि त्यो बेलामा कोही साथीहरू भारतमा हुनुहुन्थ्यो, कोही साथीहरू नेपालभित्र हुनुहुन्थ्यो, कुन उमेरको साथीहरू हुनुहुन्थ्यो? 18 वर्ष, 20 वर्ष, 22 वर्ष। हाम्रो पार्टीको संस्थापक नेताहरू कुन उमेरको हुनुहुन्थ्यो? 30 वर्ष, 32 वर्ष। 2006 सालमा पार्टी बन्दै गर्दाखेरि त्यो बेलाको आन्दोलन 7 सालमा गर्न सफल हुन्छ भन्ने थियो कसैलाई? थिएन। कति वर्ष लड्नुपर्छ कसैलाई थाहा थियो? थाहा थिएन। परिवार छोड्यो, सम्पत्ति छोड्यो, सम्भावना छोड्यो, सबै कुरा छोड्यो, सबै कुरा त्याग्यो। यत्रो पार्टी कार्यालय थियो के पनि थिएन। पार्टीको अवस्था कस्तो थियो? दुईटा पार्टी मिलेर सुवर्ण शमशेर र बीपी कोइरालाले बसेर पार्टी नयाँ बनाइसकेपछि नाम नेपाली कांग्रेस राखिसके पछाडि जब झण्डाको चयन गर्दै गर्दा अहिलेको 4 तारे झण्डा होइन, अर्को झण्डा तय गरेको। तर यो 4 तारे झण्डा किन प्रयोगमा लिएर आएको भने यो झण्डा छापिसकेको थियो। अर्को झण्डा छाप्न पैसा नभएकोले यो झण्डा खेर जान्छ भनेर 4 तारे झण्डा प्रयोगमा ल्याएको। पैसा पनि थिएन। अहिले विकास दाइले हाम्रो अधिवेशनमा लाग्ने खर्चको कुरा गर्नु, हामीसँग पैसा पनि थिएन, पार्टीको कुनै जिल्ला कमिटी पनि थिएन। हाम्रो सबैतिर हाम्रो साथीहरू एकअर्कासँग जोडेर बनेको सानो एउटा समूह जस्तो थियो। तर 2006 सालमा 18, 20, 22, 25, 30 वर्षको केटाकेटीहरूले बनाएको नेपाली कांग्रेस पार्टी मधेसको, पहाडको, हिमालको, जनै लाउने जनै नलाउने, कर्णालीको, काठमाडौँको सबैतिर सबै जात, भाषा, लिङ्ग, सबै जात जातिका मानिसहरूलाई सबैलाई जुरुक्क नेपाली कांग्रेसले उठायो, एकैपटक बोक्यो। नेपाली कांग्रेससँग आबद्ध हुने कुरा मात्रैले, म कांग्रेस हुँ भन्ने कुराले मात्रै, जय नेपाल भन्ने कुराले मात्रै, म कांग्रेससँग जोडिएको छु, मेरो बा कांग्रेस हो भन्ने कुराले मात्रै, मेरो भाइ दाइ कांग्रेस हो भन्ने कुराले मात्र पुग्ने अवस्था थियो। 2006 सालमा जतिखेर प्रधानमन्त्री को बन्ला, मन्त्री बन्न पाइएला, सांसद बन्न पाइएला, गाउँपालिका पाइएला, वडा पाइएला, के पनि थिएन। अहिले हामी पर्सि अधिवेशनमा जान्छौँ, अधिवेशनमा प्रतिस्पर्धा गर्छौँ, म यो जिम्मेवारी लिन्छु, त्यो जिम्मेवारी लिन्छु। त्यो बेलामा पनि प्रतिस्पर्धा थियो। तर त्यो बेलाको प्रतिस्पर्धा को पहिला मैदानमा जाने, गोली कसैले हान्यो भने छाती कसले पहिला थाप्ने भन्ने प्रतिस्पर्धा छ। त्यो बाटोबाट आएको कांग्रेस हो। यो अधिवेशन पछाडि खास गरी नौजवान साथीहरूलाई मेरो अपिल हो, मेरो आह्वान हो, तपाईँ हामी मिलेर यस्तो कांग्रेस बनाउनु पर्दछ। कांग्रेस नयाँ बनाउने हो, तर त्यो पुरानो दिनलाई सम्झेर बनाउने हो। 2006 सालको जस्तो कांग्रेस बनाउने हो जतिखेर एउटा युवक, एउटा नौजवान कांग्रेस हो भन्ने कुराले मात्र पुगोस् न, त्यतिले सकियोस्। एउटा बेला थियो पूर्वको लिम्बुवानमा पहिलो पटक जनै लाउने र जनै नलाउनेले एउटै मेसमा बसेर खाना खाए। मध्य पहाडमा गएर जनै लाउने पण्डितले, ब्राह्मणले पनि हलो बोकेर खेत जोत्न गए। तमसुक जाति हो सुदूरपश्चिममा, जिसका जोत उसका पोत नारा लाग्यो मधेसमा। सम्झने हो यसलाई, स्मरण गर्ने हो यसलाई। तर यसको आधारमा नेपाली कांग्रेसले आजको दिनमा उभिएर भन्ने हो, एउटा बेला थियो कि नेपालमा कुनै पनि सामाजिक आन्दोलन, कुनै अहिले शिवजीले कुरा गर्नुभयो, कुनै एउटा दलित युवकले मञ्चमा उभिएर नेपालको दलित आन्दोलनको इतिहासको बारेमा चर्चा गर्यो भने त्यसको अग्रणी राजनीतिक संस्था नेपाली कांग्रेस हो भनेर छुटाउनै सक्दैन। कम्युनिस्ट पार्टीलाई भोट हाल्ने दलितले पनि यो चर्चा नगरिकन पाउँदैन। कम्युनिस्ट पार्टीलाई भोट हाल्ने कुनै पनि एउटा सुकुम्बासीले नेपालमा भूमिको आन्दोलनको चर्चा गर्दै गर्दा नेपाली कांग्रेसको चर्चा नगरिकन सक्दैन। कम्युनिस्ट पार्टीमा भोट हाल्ने महिलाले पनि नेपालको महिला आन्दोलनको चर्चा गरिरहँदै गर्दा नेपाली कांग्रेसले सुरु गरेको नभनिकन, मङ्गलादेवीको नाम नलिकन सक्दैन। नेपालको प्रत्येक सामाजिक आन्दोलनको अग्रणी संस्था हो कांग्रेस। आज थपडी बजाएर कांग्रेस बस्न मिल्छ? कुनै पनि विषयमा मिल्दैन। समय बदलियो, परिवेश बदलियो, मुद्दाहरू त आएका छन्। समाजमा अहिले पनि बगरेलका यस्ता मुद्दाहरू छन्। ती तमाम मुद्दालाई बोक्ने काम कसको? कांग्रेसको। 9 लाख क्रियाशील सदस्य भएको पार्टी, करिब 10 लाख हामीहरू छौँ, अझ अर्को 10औं लाख मानिसहरू छन् कांग्रेस बन्न चाहने मानिसहरू। यत्रो ठुलो संरचना छ।
लाखौँ मान्छेहरू ल हेर्नुहोस् त अस्ति 18 गते एकै दिन हामीले गर्न सकेनौँ विभिन्न कारणले गर्दा, होइन भने पर्सि पालिकाको अधिवेशनलाई मान्नुहोस् एकछिनलाई, ल एकै दिन गर्ने हो र हाम्रो विधानमा व्यवस्था भएअनुसार क्रियाशील सदस्यले पालिकामा भोट हाल्ने हो भने एकै दिन काङ्ग्रेसको एउटा परिपत्रबाट 10 लाख मान्छे एकै दिन फरक फरक बुथमा निस्केर भोट हाल्छ। एउटा परिपत्रबाट यति गते निस्कने सक्यो। यत्रो ताकत भएको नेपाली काङ्ग्रेस पार्टीको यो ताकत समाजभित्रका यी तमाम मुद्दाहरूमा यसको अग्रणी संस्थाको रूपमा काङ्ग्रेसले आफूलाई लिएर जान सक्नुपर्छ। अस्ति मैले प्रधानमन्त्रीलाई भेटेको बेलामा भने हाम्रो सभापतिजीले, शेरबहादुर दाइ 17-18 महिना तपाईँले तपाईँको नेतृत्वमा सरकार चलाउन पाउनुभएको छ। यो समय धेरै होइन, जम्मा 17-18 महिना, त्यो पनि मिलिजुली सरकार। तर एकछिन अर्को तरिकाले सोच्नुभयो भने यो समय यथेष्ट हो। जननायक बीपी कोइराला जसको नेतृत्वमा नेपाली काङ्ग्रेसले पहिलोपटक जननिर्वाचित सरकार बनायो 2015 सालमा, कति महिनाको सरकार थियो? त्यही 18-19 महिनाको सरकार होइन। 18-19 महिना बीपी कोइरालाको नेतृत्वमा सरकार बनेको कुरालाई र त्यो बेलामा गरेको कामलाई अहिले बताऊ भनेर भन्यो भने मञ्चमा उभिएको हामी सबले बताउन सक्छौँ। यो गर्यो, यो गर्यो, यो गर्यो, यो गर्यो। किन? 50 पटक हामीले त्यो कुरा पढेका छौँ, 100 पटक सुनेका छौँ, हाम्रो दस्तावेजमा लेखेका छौँ, गौरव गरेका छौँ, बताएका छौँ। हाम्रो पालामा यो भयो भनेका छौँ। कति महिना? 18-19 महिना। कहिले? 2015 साल। तर काङ्ग्रेसको अगाडिको चुनौती भनेको 2015 सालको सरकारले यो गर्यो, यो गर्यो, यो गर्यो भन्ने, तर 2078 सालको सरकारले गरेको कुराको चाहिँ हामीले यो गर्यौँ, यो गर्यौँ, यो गरेर आएको काङ्ग्रेसले अब यो गर्यो, यो गर्यो, यो गर्यो भन्न पाइयो भने पो जनताको बिचमा छाती ठोकेर जान पाइन्छ। 15 सालमा चाहिँ यो गर्यो, यो गर्यो, यो गर्यो भन्ने, अनि अहिले मौका पाएको बेलामा गर्न चुक्यौँ भने चाहिँ जनताको बिचमा जाने ढोका हामीलाई बन्द हुन्छ। हाम्रो अगाडिको अर्को ठुलो चुनौती भनेको यो। सरकारमा पटक पटक पुगेका छौँ, पुग्दै गर्दा जिम्मेवारी सही ढङ्गले सम्पादन गर्न सकेका छैनौँ। हामी अहिले पनि पूर्व प्रधानमन्त्री केपी ओलीको सनकको कारणले गर्दा संसद भङ्ग भइसकेपछि आएको एउटा अनपेक्षित एउटा खालको अवस्थामा, अप्रत्याशित एउटा अवस्थामा हामीले सरकार निर्माण गर्ने मौका पायौँ। 17-18 महिना, 15-16 महिना सरकार चलाउने मौका हामीले पाउँछौँ, हामीले पाइरहेका छौँ। यो पटक चुक्ने सुविधा हामीलाई छैन, एक ठाउँ पनि चुक्न हामी पाउँदैन। सरकार गठन गर्न हामीले महिनौँ लगाएका छौँ। सरकार गठन गर्न महिनौँ लगाउँदै गर्दा किन लगायो भन्ने प्रश्नको उत्तर दिन सकिएला। यो पर्यो भनेर गनगन गर्न सकिएला। तर त्यो सुविधा हामीले पाउँदैन। हिजो प्रधानमन्त्री ओलीले 3 वर्ष सरकार चलाउँदै गर्दा जुन जुन विषयमा प्रश्न उठाएका छौँ त्यो प्रश्नका बारेमा सबैभन्दा बढी संवेदनशील हामी बन्नुपर्छ। हिजो हामीले सडकमा तारादाई यही हुनुहुन्छ, कतिपय कुराहरू तारादाईकै नेतृत्वमा पनि हामीले गर्यौँ। हिजो यो सरकारले सामाजिक सञ्जालमा लेख्न नपाइने फासिस्ट कानुन बनाउँछु भन्दै गर्दा सबैभन्दा पहिला सडकमा हामी गएर भन्यौँ हाम्रो मुख थुन्ने कसले? अनि आज हाम्रो सरकारको तर्फबाट फलानु देशको प्रधानमन्त्रीको बारेमा, फलानु विषयको बारेमा तिमीले बोल्न पाउँदैनौ, तिमीले आफ्नो विचार राख्न पाउँदैनौ भनेर भन्यो भने त्यो बेलामा थप्पडी बजाएर बस्ने होइन, त्यो बेलामा सरकारलाई हामी आफैले खबरदार भन्नुपर्ने हुन्छ। किनकि भोलि हामीले उज्यालो काङ्ग्रेस, दाग नलागेको काङ्ग्रेस बोकेर जनताको बिचमा लिएर जानुपर्नेछ। आजको हाम्रो अगाडिको चुनौती यो पनि हामीले यो बेलामा हो हामी हाम्रो आफ्नो नेतृत्वमा सरकार हुँदै गर्दा यसको अप्ठ्यारालाई हामीले बुझ्नुपर्छ, बुझि पनि रहेका छौँ। भारत, चीन र संयुक्त राज्य अमेरिका जस्तो महाशक्ति राष्ट्रहरूको आफ्ना बिचको सङ्घर्ष पनि छ। उनीहरूको हामीसँगका केही दबावहरू पनि छन्, केही प्रभाव, हाम्रो पनि केही सीमाहरू छन्, बाध्यताहरू छन्। यो बिचमा परिपक्व ढङ्गबाट हाम्रो सरकार चलोस् भन्ने हाम्रो चाहना र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जस्तो गैर जिम्मेवार नेता बाहिर सडकमा छ, जसको अहङ्कारको मूल्य हामीले यत्रो चुकाइसक्यौँ। कुनै बेला म सम्झन्छु त्यत्रो दिनसम्म प्रधानमन्त्री केपी शर्मा ओली पहिला बालकोटबाट कतिपटक सिंहदरबार आउनुभयो होला पहिला सांसद हुँदै गर्दा। उहाँले कहिले पनि बालकोटबाट सिंहदरबारतिर आउँदै गर्दाखेरि दाहिनेपट्टि पशुपतिनाथ पर्छ भने उहाँलाई कहिले पनि थाहा भएन। कहिले पनि पशुपतिनाथतिर पुगेर उहाँले ढोग्नु भएन। त्यहाँ बौद्ध स्तूपा छ भन्ने पनि कहिले थाहा पाउनु भएन। तर त्यही पशुपतिनाथ, त्यही राम मन्दिर, त्यही बौद्ध स्तूपा व्यक्ति केपी ओलीको लागि वा नेपाल कम्युनिस्ट पार्टीको नेता केपी ओलीको लागि यदि त्यसले
दुईटा मान्छेलाई उत्तेजनामा ल्याउन सकिन्छ, चारवटा मत बनाउन सकिन्छ र चारवटा मत बिगार्न सकिन्छ भने उनी पशुपतिको ढोका दिनमा 5 चोटि पुग्न पनि तयार हुन्छ। यिनी बौद्धको स्तूपमा गएर 5 पटक ढोग्न पनि तयार हुन्छ। काङ्ग्रेसको नेताले हेक्का राख्नुपर्छ। हामीसँग कस्तो ढोगी प्रतिपक्ष छ भन्ने कुरा हामीले चिन्न सक्नुपर्छ, हामीले थाहा पाउन सक्नु। त्यस कारणले गर्दा पनि हामी बढी सचेत हुनुपर्नेछ, हामी बढी संवेदनशील हुनुपर्नेछ। कुनै मुद्दा बाँकी राख्दैनन्। जातको मुद्दा, धर्मको मुद्दा, देशभक्तिको मुद्दा, कुनै पनि मुद्दा बाँकी राख्दैन। एक ठाउँ पनि हामीले चुक्यौँ भने इमान्दार भएर होइन, बेइमानहरूले एउटा मुद्दा बाँकी राख्दैन। त्यस कारणले गर्दा पनि गल्ती गर्ने छुट हामीलाई छैन। हामीले त्यस कारणले गर्दा गल्ती गर्ने छुट हामीलाई छैन। जयसिंह धामीको दार्चुलाको घटनामा होला वा काठमाडौँको सडकमा बोल्न पाउने नपाउने कुराहरूमा होला, एकपछि अर्को गलत निर्णयहरू भएका छन्। यी निर्णयहरू गलत हुन्। यस्तो गलत निर्णय गर्ने अधिकार, यो गलत निर्णय गर्ने काम नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले गर्न हुँदैन भन्ने कुरा हामीले निरन्तर झक्झगाइराख्नुपर्छ। किनकि यो 12, 15, 17 महिना सही ढङ्गले काम गरेर सम्हालेर ठिक ढङ्गले लिएर गएर अनि देशलाई चुनावमा लिएर गएर स्थानीय चुनाव, अघि वंशलाल दाइले कुरा गर्नुभयो, स्थानीय सरकारको महत्त्वको बारेमा चर्चा गर्नुभयो, प्रदेशको चुनाव, आम चुनाव, यी सबै कुराहरूमा विजय प्राप्त गर्नुपर्ने हाम्रो अगाडिको मुद्दा छ। यो कुरा अधिवेशनसँग जोडिएको छ। हामी अहिले मङ्सिरमा अधिवेशन गर्छौँ, भदौमा यो अधिवेशन गर्छौँ, असोजमा क्षेत्रीय कमिटी आउँछ, जिल्ला कमिटी आउँछ, मङ्सिरमा केन्द्रीय कमिटी आउँछ। कति वर्षमा आउँछ? जम्मा 4 वर्षमा आउँछ। 4 वर्ष नेपालमा के हुन्छ? पहिलो वर्ष गठबन्धन सरकार चलेको हुन्छ। गठबन्धन सरकारले अघि मैले भनेको यही विषय र प्रसङ्गको सेरोफेरोमा काम गर्छ। हामीले राम्रोसँग काम गरेर पहिलो वर्ष बिताउनुपर्छ। अर्को वर्षको वैशाखमा त स्थानीय चुनाव आइसक्यो। अब वर्षको वैशाख र जेठमा चुनाव आयो। वैशाख र जेठमा स्थानीय चुनाव भएपछि मङ्सिरमा प्रदेशको चुनाव र आम चुनाव हुन्छ। त्यो प्रदेशको चुनाव र आम चुनाव काङ्ग्रेसको बुई पनि काङ्ग्रेसले कसैलाई चढ्न दिँदैन, काङ्ग्रेस पनि कसैको हात लाग्दैन। आफ्नो ताकत र बलमा देशभरि आफ्नो ताकत र बलमा नेपाली काङ्ग्रेसले शानदार ढङ्गले, ठुलो पार्टी होइन, एकल आफ्नो बहुमतको आधारमा म सरकार केन्द्रमा पनि बनाउँछु, म प्रदेशमा पनि बनाउँछु, स्थानीय सरकार पनि जित्छु भन्ने आत्मविश्वास पनि काङ्ग्रेसले राख्नुपर्छ। सङ्गठन पनि बनाउनुपर्छ, जनताको भरोसा पनि जित्नुपर्छ। यो काम कहिले गर्ने हो? यही 1 वर्षमा गर्ने होइन। यो काङ्ग्रेसको नेतृत्व वडादेखि माथिसम्म आउने नेतृत्व, चाहे वडा सभापति हो, चाहे क्षेत्रीय सभापति, चाहे जिल्ला सभापति, चाहे केन्द्रको सभापति, महामन्त्री, जे भन्नुहोस्, मङ्सिरमा आइसकेपछि काउन्टडाउन सुरु हो। 1 वर्षभित्रमा चुनाव आउँछ, 6 महिनाभित्रमा स्थानीय चुनाव आउँछ, 1 वर्षभित्रमा आम चुनाव आउँछ। त्यो चुनावमा मत हाल्न मन लाग्ने काङ्ग्रेस 48 साल सम्झनुहोस् त। नवयुवक साथीहरू यहाँ हुनुहुन्छ। 48 सालको बेलामा त हामी त भर्खर, मैले त मत हाल्न पनि मेरो उमेर पुगेको थिएँ। तर त्यो बेलामा हामी नेपाल विद्यार्थी सङ्घमा नअटेर हामीलाई बाल काङ्ग्रेस बनाएको थियो। नेपाल विद्यार्थी सङ्घमा युवकहरू धेर भयो भनेपछि के गर्ने भन्दा बाल काङ्ग्रेस बनाउने भनेर बाल काङ्ग्रेस बनाएर हामी पोस्टर टाल्दै हिँड्छौँ। तर 48 साल म सम्झन्छु, 48 सालमा भर्खर पहिलोचोटि मतदान गर्न पाएका 18 वर्ष 20 वर्षका केटाकेटीहरू तछाड मछाड गरेर काङ्ग्रेसमा मत हाल्यो। कोही सदस्यता काट्न पुगेको थिएन त्यहाँ। प्रायः त उम्मेदवारले अहिलेको जस्तो फेसबुक, सोसियल मिडिया केही थिएन, फोन थिएन, माइकिङ हुन्थ्यो। हाम्रो प्रकाश दाई उम्मेदवार हुन्थ्यो, पछि म सम्झन्छु, हाम्रो क्षेत्र हाम्रो शान, काङ्ग्रेस रुख र प्रकाशमान भन्ने नारा लाउँदै हिँड्थ्यो। पहिलोपटक दमनना ढुङ्गाना चुनाव लड्नु भयो। हामी यसो हामीलाई दिनभरि घुमिसके पछाडि कहिलेकाहीँ पार्टीको नेताहरूले अत्यन्त माया गर्नुभयो भने हाफ प्लेट मोमो हामीले पाउँछ। आधा प्लेट मोमो खायो, पानी खायो, दौड्यो, माइकिङ गर्यो, पोस्टर टाल्यो, गऱ्यो, बुराबुरी थियौँ हामी। भोट हाल्न मान्छे लाइन लगाएर आउँथ्यो। शानदार ढङ्गले चुनाव जित्यो। किन? अघि मैले भने 6 सालको क्रान्तिकारी काङ्ग्रेस, 15 सालको त्यो प्रगतिशील चेत भएको काङ्ग्रेस, सिङ्गो देशको आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेसलाई मत हाल्नका निम्ति आतुर भएको युवाहरूको, नौजवानहरूको, मतदाताको पङ्क्ति थियो। अस्तिको चुनाव हामीले हेऱ्यौँ। अब फेरि 79 सालमा हुने चुनावमा 48 सालको चुनावमा नेपाली काङ्ग्रेसले आफ्नो जीवनमा सबैभन्दा बढी मत प्रतिशत प्राप्त गरेको बेला अब 1 वर्षपछिको चुनावमा त्यही ठाउँमा काङ्ग्रेसलाई पुर्याउनु पर्नेछ। पुर्याउन सकिन्छ। हामीसँग गौरवशाली इतिहास, यत्रो ठुलो पार्टी सङ्गठन छ, यत्रो धेरै पार्टीभित्र प्रतिबद्ध साथीहरू हुनुहुन्छ, गाउँ गाउँमा हुनुहुन्छ। म 75 जिल्लाको गाउँ गाउँ पुगेर आएको छु।
मैले त्यो 75 जिल्लाको 2टा जिल्ला जान बाँकी छ नेपालमा, त्यो पनि गाउँ तपाईँहरूको सिन्धुपाल्चोक मात्र पनि दर्जनौँ गाउँ पुगेको छ, जिल्लाको सदरमुकाम मात्र होइन, गाउँको वडाको पार्टीको साथीहरूको कार्यक्रम गरेर आएको छु र त्यो गाउँमा गएर आउँदै गर्दा त्यहाँ देखेर आएको छु, तपाईँहरूको साथीहरू भेटेर आएको छु, निरन्तर भेटिरहेको छु। कतिजना मान्छेले मौका पाउँछ, 2, 4, 5 जनाले मौका पाउँछ, तर मौका नपाउने हजारौँ साथीहरू हुनुहुन्छ। अहिले तपाईँहरू म यहाँ कुराकानी गर्दै गर्दा दूर दराजको गाउँमा कोही मान्छे कुन गाउँमा यो बेलामा नेपाली कांग्रेसको पक्षमा कहीँ काम गरिरहेको होला, कहीँ बोलिरहेको छ, 2 जना मान्छेको पक्षमा वकालत गरिरहेको छ, त्यो मान्छेहरूले बचाएको पार्टी होइन। ती सबै मानिसहरूप्रति न्याय गर्नुपर्नेछ। ती प्रत्येक मानिसहरू एउटा सही निर्णय गर्दै गर्दा तिनीहरू छाती ठोकेर उनीहरू देशभरि गाउँभरि गएर पार्टीको पक्षमा बोल्न सक्छन्। एउटा गलत निर्णय हामीले गर्दै गर्दा तिनको शिर निहुरन्छ। उनीहरू पार्टीमा लागेको आफ्नो भान्सा चलोस् राम्रोसँग भनेर होइन, तपाईँहरू पनि होइन, कोही पनि होइन, पार्टीमा कोही एउटा मान्छे लागेको मेरो पार्टीप्रतिको मेरो समर्पणले पार्टीलाई बलियो बनाउँछ, पार्टी बलियो हुँदै गर्दा यो देश र देशवासीको पक्षमा काम गर्छ भनेर भने त्यो काम गर्ने ठाउँमा पुर्याउनु पर्ने छ। नेपाली कांग्रेससँग यत्रो ठुलो विश्वास जोडिएको छ। त्यसैले यो महाधिवेशनमा नेतृत्वको हामीले जुन चर्चा गरिरहेका छौँ, नेतृत्व भनेको कुनै एउटा 2टा व्यक्तिको कुरा मात्र होइन, वडादेखि माथिसम्म, गाउँ माथिदेखि तलसम्म सबतिर म तपाईँ आम साथीहरूलाई आह्वान गर्न चाहन्छु। नेपाली कांग्रेसको इतिहासमा एउटा महत्त्वपूर्ण समय अहिले आएको छ। यत्रो लामो सङ्घर्ष पछाडि हामीले संविधान बनायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ, समावेशी लोकतन्त्र हाम्रै पहलमा आएको छ। यो सबलाई बलियो बनाउनु पर्छ, यसको कुनै विकल्प छैन। यसलाई बलियो बनाएर जाने, यसलाई बलियो बनाउन सक्ने कांग्रेस हामीलाई चाहिएको छ। त्यसैले म आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, केही दिनमा अहिलेको अप्ठ्यारोहरूको बिचमा पनि हामीहरू अधिवेशन अगाडि बढाउँछौँ। अघि पनि चर्चा भयो, वडा अधिवेशन छ। मेरो तपाईँहरूलाई अनुरोध छ, वडा अधिवेशनमा सम्भव भएसम्म तपाईँहरूले समझदारी कायम गरिदिनु होला। सम्भव भएसम्म तपाईँहरूको पालिकामा पनि समझदारी कायम गरिदिनु होला। किन? वैशाखमा चुनाव छ। वैशाखको चुनावमा सँगसँगै एउटाले 4 तारे झन्डा, एउटाले रुखको झन्डा बोकेर हिँड्नुपर्ने छ। आइसक्यो चुनाव। मङ्सिरको अधिवेशन कति छ? पुष, माघ, फागुन, चैत, वैशाख, 5 महिना, 6 महिनामा चुनाव छ। अधिवेशन सकिएको 5 महिनामा चुनाव हुन्छ। 3 महिनापछि त टिकट बाँड्नुपर्छ, भोट माग्न जानुपर्छ, प्रतिस्पर्धा गर्ने हो हाम्रो आफ्नै बिचमा। तर प्रतिस्पर्धा गर्दै गर्दा यति पर पनि नपुगौँ कि सँगसँगै आउन गाह्रो होस्। त्यसकारणले गर्दा म आग्रह गर्छु कि तपाईँहरूको बिचमा सम्भव भएसम्म समझदारी गरिदिनुहोस्। जहाँ सम्भव हुन्छ त्यहाँ समझदारी गरिदिनुहोस्। समझदारी भइसके पछाडि क्षेत्रीय ठाउँमा, क्षेत्रको अधिवेशनमा आएर, जिल्लाको अधिवेशनमा आएर, केन्द्रमा आएर, प्रदेशमा आएर त्यहाँ प्रतिस्पर्धा हुन्छ। तपाईँहरूले विवेक पुर्याउनुहुन्छ, तपाईँहरूले न्याय गर्नुहुन्छ। 5 वर्ष 4 वर्षसम्म तपाईँले तपाईँको जिम्मा दिएर पठाउने कसलाई हो? कुन साथी वडामा गयो भने, कुन साथी क्षेत्रमा गयो भने, कुन साथी जिल्लामा गयो भने, कुन साथी केन्द्रमा गयो भने यसले न्याय गर्न सक्ला? अघि मैले जुन पार्टीको अहिलेको चुनौतीको बारेमा चर्चा गरेँ, त्यो चुनौतीहरूलाई पुरा गर्ने कांग्रेस बनाउन सक्ला भन्ने निर्णय गर्ने तपाईँसँग भन्दा हैसियत कोसँग छ? तपाईँले त्यो निर्णय गरिहाल्नुहुन्छ, म त तपाईँले प्रयोग गर्नुहुन्छ, त्यहाँ गर्नुहोस्। तर मेरो आग्रह गर्नुभएको छ, म तपाईँहरूप्रति एकदम कृतज्ञ छु। तपाईँहरू सबैको माया रह्यो भने मैले पाउँला, अरू कसै साथीहरूले पाउँदैन, तर जो आयो भने उसले अलिकति मद्दत गर्ने। सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा झन्डा कांग्रेसको गाड्ने हो भने त्यसको लागि 2% माथिको मान्छेले काम गर्न सक्ला। 98% काम तपाईँहरूले नै गर्नुपर्छ। तपाईँहरूकै ताकत र बलमा मात्रै हुन्छ। तर यो अधिवेशनमा हामीले तपाईँले कसम खानै पर्छ, सिन्धुपाल्चोक 2 नम्बरमा यो पटक शेरबहादुरजीलाई बिदा गर्ने हो, कांग्रेसको झन्डा गाड्ने हो, 4 तारे झन्डा गाड्ने हो। धेरै पर छैन, 1 वर्ष मात्रै हो। 1 वर्षपछि चुनाव छ। प्रत्येक साथीको दिमागमा चुनाव अहिलेदेखि लाग्नुपर्छ। अधिवेशन लाग्यो, उताको चुनाव लागेन भने घाटा हुन्छ। अधिवेशन सँगसँगै आम चुनाव पनि, स्थानीय चुनाव पनि सँगसँगै दिमागमा राखेर हामीले हिँड्यौँ, मनमा त्यो अठोट लिएर हिँड्यौँ भने त्यो सफलता हामीलाई छिटो प्राप्त हुन्छ। यो तर्फ पनि साथीहरूको ध्यान जाओस्। यही शुभकामना व्यक्त गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।